क्रुसले येशु ख्रीष्टलाई तीनचोटि इन्कार गरेको व्यक्ति, झगडालो व्यक्ति, त्यो पछाडि दादागिरी झगडा गरे पसिन गरे भन्नु होला। जब येशु ख्रीष्टलाई पक्रिन आउँदाखेरि तरवार निकालेर डङ्गै हाल्दाखेरि कान पनि काटे, होइन? झगडालो हो नि त, तरवार हान्ने मान्छे झगडालो हो, तरवार चलाउने मान्छे झगडालो हो। येशु ख्रीष्टलाई ढाँटे, इन्कार गरे, तीनचोटि इन्कार गरेको छ। विश्वासको कमजोरी, पानीमा हिँड्दा हिँड्दै डुबे, विश्वासको कमजोरी रहेछ भने हातमा आयो भन्दा पनि कमजोरी थियो पत्रु, ऊ चाहिँ विश्वासमा डुबेको थियो व्यक्ति। तर त्यो व्यक्ति जब पेन्टिकोस्टको दिनमा तपाईँले प्रेर दुई अध्यायमा तपाईँले पढ्नुभयो भने, प्रेर दुई अध्यायमा तपाईँले पढ्नुभयो भने, प्रेर दुई अध्यायमा तपाईँले पढ्नुहोस्, त्यो व्यक्ति चाहिँ जब उसले प्रचार गर्नलाई जब बाहिर निस्किँदछ, जब पवित्र आत्माको आगमन हुन्छ, पवित्र आत्माको भरपुर जब आइसकेपछि, 120 जनामा परमेश्वरको आत्माले जब भरिसकेपछि, जब त्यो व्यक्तिले एक स्टेप खुट्टा अगाडि तानेर जब उसले प्रचार गर्छ, त्यतिखेर देन एन्ड देयर 3000 जना आत्माले ग्रहण गर्छ। हालेलुया। त्यो काम नलाग्ने ब्याग पत्रुस, बेकामे पत्रुस, जो चाहिँ कि विश्वासमा कमजोरी पत्रुस, झगडालु पत्रुस, येशूलाई इन्कार गर्ने पत्रुस, हामीले इन्कार गरेका छैनौँ नि त, येशूलाई इन्कार गर्ने पत्रुस, अझै थुप्रो कुरा छ उसको बारेमा, थुप्रो कुरा छ काम नलाग्ने व्यक्ति। तर त्यो काम नलाग्ने व्यक्ति चाहिँ येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछि, पवित्र आत्माको उपस्थिति आइसकेपछि, उसले चाहिँ के गरे होला र उसले प्रचार गर्दाखेरि 3000 जना आत्मा बाँचे? उसले एउटै कुरा गरे, उसले परमेश्वरलाई यस भने अनि पापमय कुरालाई नो भने। हालेलुया। पापमय कुरालाई, आज तपाईँ र मैले ख्रीष्टलाई विश्वास गरिसकेपछि, यो सायद अब कतिजनाले भनेको छ छैन मलाई थाहा भएन, तपाईँको नयाँ विभिन्न मण्डलीमा हामी बाँचेको हुन्छौँ, विभिन्न ठाउँमा सङ्गति गरेको हुन्छौँ, अब अहिले आएर हामी एउटा परिवार बनेको छौँ, तर कतिले भने कतिले भएन, तर एउटा कुरा चाहिँ भन्न जरुरी छ। जब हामी ग्रहण गर्छौँ, जब प्रभुलाई विश्वास गर्छौँ, एउटा कुरा भन्न जरुरी छ कि त्यो चाहिँ हो, हामीले संसारिक कुरालाई, संसार प्रभुलाई मन पराउने, परमेश्वरलाई मन नपर्ने कुरालाई चाहिँ हामीले नो भन्न सक्नुपर्छ। हालेलुया। नो भन्न सक्नुपर्छ, डेयर टु से नो टु द सिन। पापलाई हामीले नो भन्न सक्नै पर्छ। पापसँग कम्प्रोमाइज गर्यो भने हाम्रो जीवन आशिषमय जीवन हुँदैन, कम्प्रोमाइज गर्यो भने आशिषमय जीवन हुँदैन। कम्प्रोमाइजको जीवन चाहिँ फ्याक्तुलो जीवन हुन्छ, एकदमै फ्याक्तुलो जीवन, एकदमै विक क्रिस्चियन जीवन। हिजो अस्ति एकजनाले भन्दैथ्यो, एकजना व्यक्तिले भन्दैथ्यो, चर्चमा गएर, चर्चमा चाहिँ जुवाई कसरी हुनुपर्छ, आनन्द कसरी मनाउनुपर्छ, कसरी रमाउनुपर्छ भनेर शिक्षा दिने ठाउँ होइन चर्च चाहिँ। म यहाँ तपाईँलाई मैले दिनु पनि छैन, चर्च चाहिँ कसरी सैतानको शक्तिसँग लड्नुपर्छ र विजय हुनुपर्छ, र पापलाई कसरी खुट्टा पनि टेकेर विजय भएर अगाडि बढ्नुपर्छ, कसरी ख्रिस्टको निम्ति आफूले अगाडि बढ्नुपर्छ, त्यो कुराहरू सिकाउने ठाउँ हो चर्च चाहिँ। हालेलुया। अन्धकारको शक्तिसँग लड्न सक्ने शक्ति चाहिँ कहाँ छ त? कसरी चर्च चाहिँ शक्तिशाली हुन्छ, कसरी चर्च चाहिँ पावरफुल हुन्छ, त्यतापट्टि सिकाउने हो मण्डलीले। आनन्द ज्वाई त घरमै बसेर पनि हामी हुन्छौँ, त्यसले गर्दाखेरि जबसम्म हामी त्यो गर्न सक्दैनौँ, जबसम्म हामी आफूलाई इन्कार गर्न सक्दैनौँ, जबसम्म हामी आफूलाई डिनाई गर्दैनौँ, तपाईँ र मेरो बोली वचनलाई हामीलाई थाहा छ। दाउदले भन्दैछ, तपाईँले भजनसँग 51 पढ्नुभयो भने दाउदले भन्दैछ, मेरो पाप सदा मेरो सामुने छ, कसैले भनिरहनु पर्दैन, यो मान्छे यस्तो हो, यो मान्छे यस्तो हो, यो मान्छे यस्तो हो भन्नु पर्दैन। हामीलाई सबैलाई थाहा छ हामी कस्तो हो। मलाई येशूमा आउनुभन्दा अगाडि थाहा छ, थाहा थियो मेरो जीवन के पाप थियो। करिबन 3 घन्टा रुएर मैले पश्चाताप गरेको प्रभुलाई, 3 घन्टा रुएर पश्चाताप गरेको। जबसम्म हामीले परमेश्वरमा फर ख्रिस्टमा आउँदाखेरि, ख्रिस्टलाई अहिले भर्खर पनि कुराहरू हामीले कतिवटा प्रभुले हामीलाई देखाउँदै गरेको कुराहरू, जबसम्म हामीले ख्रिस्टलाई आउँदाखेरि हामीले हाम्रो पापलाई, पिता पुर्खाको अधर्मलाई, सामु घिनलाग्दो कुरालाई, गरेका मूर्ति पूजाहरूलाई, हरेक प्रकारको पाप कुरालाई, जीवनको पर्सनल जीवनमा भएको पापलाई, जवानी अवस्थामा गरेको पापलाई, यी सबै कुरालाई रुएर पश्चाताप गरेर जबसम्म हामी ख्रिस्टमा आउँदैनौँ, तबसम्म हामी चाहिँ हामी कमजोरी विश्वास भइ नै रहन्छौँ। आमेन। भइबस्छौँ, कहीँ न कहीँ, कहीँ न कहीँ अल्झिन्छौँ, कहीँ न कहीँ अल्झिन्छौँ, कहीँ न कहीँ के भएन, कता भएन, कहीँ न कहीँ समस्या आइबस्छ, लडिबस्छौँ, लडिबस्छौँ, कमजोरी कसैले औँलाइबस्छ, कसैले के भनिबस्छ, भनिबस्छ। तर जुन दिन हामी आफ्नो पापलाई, पिता पुर्खाले गरेको अधर्मलाई, हाम्रो पाप स्वभावलाई, जवानीपनमा गरेको पापलाई, नराम्रो घिनलाग्दो कुरा, जुन कुरा परमेश्वरलाई मन पर्दैन, त्यो कुरालाई जब हामी पश्चाताप गर्छौँ, त्यो दिन तपाईँले मेरो जीवन चेन्ज हुन्छ। यस्तो हुन्छ, अप एन्ड डाउन, यस्तो हुन्छ जीवन चेन्ज, ट्रान्सफर्म। पत्रुसलाई
पत्रुसले प्रचार गर्दै यस्तो भएन, यस्तो मात्रै भएन, पत्रुसले प्रचार गर्दै यस्तो भएन, पत्रुस र योना जब एक दिन के अरे सुन्दरनामा गेट बजाउँदा उनीहरू प्रार्थनाको लागि बिहानको प्रार्थना गरेर जाँदै गरेको हुन्छ, एउटा मान्छे अगाडि लङ्गडाएर बसिरहेको हुन्छ। यो चाहिँ भर्खर मैले टिभी जोसुवाको जीवनमा, टिभी जोसुवाको जीवनमा पनि त्यही छ। अनि टिभी जोसुवामा तपाईँले हेर्नुभयो भने टिभी जोसुवाले एउटै कुराहरू गर्दछ मण्डलीमा, आज हामीले त्यो कुराहरू गरौँ। मण्डलीमा यसो भन्दछ टिभी जोसुवाले, सबैलाई मण्डली उठाएर यसरी भन्नु लाउँछ, एनिथिङ द्याट इज नट अफ क्राइस्ट लेट इट गो भन्नु सिकाउँछ। जुन कुराहरू मेरो जीवनमा येशु ख्रिस्टको होइन, जुन कुरा मेरो जीवनमा येशु ख्रिस्टको होइन, परमेश्वरलाई मन नपर्ने कुराहरू यदि छ भने येशुको नाममा त्यसलाई म हकार्दछु, त्यसलाई म खेदाउँदछु, त्यसलाई म निकाल्दछु। अनि प्रभु तपाईँले तपाईँलाई मन नपर्ने कुरा मेरो जीवनमा छ भने कि मलाई देखाउनुहोस् कि त्यसलाई निकाल्नुहोस् भनेर मण्डलीलाई भन्नु सिकाउँछ। हालेलुया। त्यो व्यक्तिले त्यसरी ठ्याक्कै पत्रुस जस्तो लङ्गडा, पत्रुस जस्तै, पत्रुसको पालक जस्तै लङ्गडा बसिरहेको हुन्छ। तपाईँले हेर्नुभयो होला टिभीमा, तपाईँले हेर्नु होला खुट्टा यसो फ्याङ्लाङ पारेर बसेको हुन्छ, तर उहाँले केही पनि कराउँदैन पनि। पत्रुसले चाहिँ के भनेको थियो भने, है यीशु ख्रिस्टमा सुन चाँदी मसँग छैन र नास्रो यीशुको नाम हो र हिँड भनेको थियो। तर त्यो लङ्गडालाई चाहिँ टिभी जस्तोलाई चाहिँ गएर खुट्टाले बाँगेको खुट्टाले यसो गर्दा खुट्टाले थित्ता थित्दै त्यो खुट्टा सिधा भएको छ, अर्को खुट्टालाई थित्ता थित्दै सिधा भएको छ। हालेलुया। त्यो टिभी जसले सिधा पारेको होइन, तर उसमा परमेश्वर भएको कारणले गर्दाखेरि, हालेलुया, उसँग परमेश्वरलाई मन नपर्ने कुरा चाहिँ उसले निकालेको थिए। जुन कुरा परमेश्वरको थिएन उसले त्यो कुरालाई निकाले, जुन कुरा परमेश्वरलाई मन पर्ने कुरा थियो उसको जीवनमा भएको कारणले फेरि तपाईँ र मेरो जीवनमा परमेश्वरलाई मन पर्ने कुरा मात्र राखेको छ भने हामी चाहिँ 100% क्राइस्ट हुन्छौँ नि त। हालेलुया। 100% गड हुन्छ नि त, होइन? कति पर्सेन्ट गड छौँ होला आज हाम्रो जीवनमा? हामी को गर्न नाफेर हेर्नुपर्छ है। तर मिसिन भए त म किनेर ल्याउँथेँ, तर मिसिन पाउँदैन त्यस्तो है, नभए त टेन टेन पर्सेन्ट मात्रै यत्रो गर्छु भक्ति, यत्रो गर्छु 10% मात्रै भक्ति गरेर के हुन्छ छोरा? अन्त भक्ति गरेर के हुन्छ छोरी? जीवन चाहिँ परिवर्तन गर्नु पऱ्यो नि। हालेलुया। परमेश्वरलाई मान्नु पर्ने, त्यही त फेरि येशूले यही कुराहरू गर्नुभयो, नो टु सेल्फ एन्ड यस टु गॉड। र त्यो गर्नलाई चाहिँ हामीले हम्बली, हामीले एकदम नम्रताको साथमा परमेश्वरलाई हामीले आफूलाई समर्पित गर्न सक्नुपर्छ। हालेलुया। परमेश्वरलाई सक्नुपर्छ। तर यो कुराहरू गर्नको लागि अलि कतिजनाले यो कुरालाई गर्न सकेन र उनीहरूले के भने, होइन म त फर्केर जान्छु। धेरै तपाईँले यो न छ अध्यायतिर हेर्नुभयो भने इन्ट्रेस्टिङ छ, यो न छ अध्यायतिर छको 66 त्यो हेर्नुभयो भने धेरै चेलाहरूले येशूलाई छोडेर गए, किनभने गाह्रो रहेछ यो त, यो गर्न गाह्रो रहेछ। बरु म ठिकै थिएँ नि संसारमा, संसारको तौर तरिकाले थिएँ, म ठिकै थिएँ। तर जब येशु ख्रिस्टले यो कुराहरू गर्नुहुन्छ, मानिसले धेरै गाह्रो सम्झेर निश्चय गर्छ। तर जसले गाह्रो सम्झिन्छ उसलाई आशिष छैन, तर जसले गाह्रो सम्झिँदैन साँच्चै नै म परमेश्वरको निम्ति जिउँछु भन्नु छ, पत्रुस जस्तो उसको जीवनमा हुँदछ। हालेलुया। पत्रुस जस्तो जीवनमा हुँदछ। मलाई त्यही मनपर्छ। जब पत्रुस बाटोमा हिँड्दथे, यति बिघ्न रोगी बिरामीहरू आउँदथ्यो, यति बिघ्न रोगी बिरामी हुन्थ्यो, पत्रुसले हात राखेर प्रार्थना गर्ने समयहरू पाउँदैन थियो प्रयोग, किनभने त्यहाँ हजारौँ लाखौँ मानिसहरू त्यहाँनिर हुन्थ्यो। अनि के गर्थ्यो भने, जब पत्रुस हिँड्दथ्यो, पत्रुस हिँड्दाखेरि उसको छाया जहाँ जहाँनिर पर्छ अनि रोगी बिरामीलाई उसको छाया भएको ठाउँमा राख्दै जान्थ्यो। हालेलुया। जब उसको छाया बिरामीमाथि पर्दथ्यो, बिरामीहरू निको हुँदै जान्थ्यो। हालेलुया। छाया पर्दा बिरामी निको हुन्छ कस्तो होला तपाईँले कतिजना चाहनुहुन्छ? म चाहन्छु त्यो छाया पर्दा, हाम्रो छाया पर्दा फेरि निको हुने। रुमालहरूमा प्रार्थना गरेर पठाउँथ्यो, पावलले रुमालमा प्रार्थना गरेर पठाउँदाखेरि रोगी बिरामीहरू निको हुन्थ्यो। आमेन। किन वाइ? किन उनीहरूसँग 100% उनीहरूसँग परमेश्वर चाहिँ बढेको थियो। यो योनाले भन्दछ, म चाहिँ घट्न अनि तपाईँ चाहिँ बढ्न जरुरी छ। जब योनाले यीशुलाई दिएको छ, अनि योना किनभने यीशुभन्दा माथि स्त्रीबाट जन्मेको चाहिँ संसारमा स्त्रीबाट जन्मेको चाहिँ योनाभन्दा असल कोही पनि थिएन, येशूले त्यो गवाइदिएको छ। स्त्रीबाट जन्मेको चाहिँ योनाभन्दा महान कोही छैन भनेर भनेको छ येशूले। र योना चाहिँ स्त्रीबाट जन्मेको मध्येमा सबैभन्दा महान चाहिँ योना। तर योनाले पनि त्योभन्दा पनि महान तरिकाले येशूलाई भन्दछ, म स्त्रीबाट जन्मेको सबैभन्दा महान भए तापनि तर म चाहिँ परमेश्वरको अगाडि घट्नुपर्छ अनि येशू ख्रिस्ट चाहिँ मेरो जीवनमा बढ्नुपर्छ। हालेलुया। संसारमा जति नै महान भए तापनि, जति नै एजुकेटेड भए तापनि, जति नै हामी शिक्षित भए तापनि, जति नै एजुकेटेड भए तापनि, जति नै ट्यालेन्ट भए तापनि, जति नै के भए तापनि, तर येशू ख्रिस्ट छैन भनेदेखि चाहिँ हाम्रो जीवन चाहिँ केही पनि होइन, केही पनि होइन प्रियो। हाम्रो जीवन केही पनि होइन।
धेरै ले छोडेर भागेका थिए, धेरै येशूलाई छोडेर भागेका थिए। तपाईँले मत्ती 26:56 हेर्न सक्नुहुन्छ, मार्कुस 14:50 हेर्नुहुन्छ। सबै येशू सबैले छोडेर येशू त्यसलाई छोडेर भागेका थिए, किनभने उनीहरू संसारलाई रुचाए, संसारलाई मन पराए। तर म भन्छु, संसारलाई जब छोडेर येशू ख्रीष्ट अगाडि बढ्छौँ, हामीलाई आशिष छ। हालेलुया। Following Christ means persecution or persecution. है येशूलाई पछ्याउनु चाहिँ समस्या आयो। जुन दिन तपाईँले म चाहिँ अब येशू ख्रीष्टलाई साँच्चै नै अगाडि बढ्न दिन्छु भन्ने भन्नेको दिनदेखि बेलुका दिन समस्या सुरु हुन्छ। हो म अस्ति भर्खर के गरेँ भने, अब चाहिँ प्रभु यो नोभेम्बर र डिसेम्बर चाहिँ अब बाइबल एकदमै पढ्नु पऱ्यो भनेर बाइबल पढ्न सुरु गरेँ। म यो नोभेम्बर डिसेम्बरसम्म चाहिँ जति सक्दो म दिनमा एउटा पुस्तक पढ्छु र याद पनि गर्छु, भरसक्दो यसलाई म अध्ययन गर्छु र दिनमा चाहिँ म सकेँ भने एउटा किताब चाहिँ पढ्नु पऱ्यो भनेर मैले सोच बनाएको। बेलुका दिन निन्द्रा लाग्नु छोडेको, दुई दिन निन्द्रा लाग्यो, आफै निन्द्रा लागेन। अब निन्द्रा लागेपछि त टेन्सन हुँदो रहेछ, टेन्सन भएपछि बाइबल पढ्न सक्दैन। कोही बेला कहीँबाट परीक्षा आइहाल्छ। परमेश्वरलाई येशूलाई तपाईँको जीवनमा बढ्नु नै, परमेश्वरको वचन बढ्नु नै, येशू ख्रीष्ट बढ्नु। हालेलुया। तर त्यसलाई अगाडि बढ्न दिँदैन, त्यसलाई अगाडि बढ्न दिँदैन, रोक्छ, परीक्षा आउँछ, समस्याहरू आइहाल्छ। है मानिसले कि त दुईवटा कुराहरू छ, कि त अब हामीले फलो गर्नुपर्ने येशू ख्रीष्टलाई, कि त संसारमा। यहाँ चाहिँ तपाईँले मत्ती 6 हेर्नुभयो भने, मत्ती 6 हेर्नुभयो भने यहाँ इन्ट्रेस्टिङ कुरा के छ भने, 6:24 हेर्नुभयो भने, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्छ र अर्कोलाई प्रेम गर्छ, अथवा त्यसले एउटा प्रति भक्ति राख्छ र अर्कोलाई त्यसले तुच्छ ठान्छ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ, कि संसार कि परमेश्वर। त्यसले गर्दा फेरि हामी कतिजना विश्वासीहरू फ्यातुलो भएको कारण त्यो हो, किनभने हाम्रो खुट्टा चाहिँ एउटा खुट्टा चाहिँ संसारमा छ, एउटा खुट्टा